नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। यति बेला एकदमै ठुलो खबर रहेको छ र एकदमै खुसीको खबर रहेको छ। नेपाल क्रिकेट टिमको लागि गुलसन झा सिनियर र जुनियर दुवै टिमबाट एसिया कप खेल्ने पहिलो नेपाली खेलाडी बन्दै एउटा उपलब्धि हासिल गर्न सफल भएका छन्। र नेपाली अन्डर 19 टिमको लागि पनि खुसीको खबर रहेको छ। अब नेपाली अन्डर 19 टिम बलियो भनेको छ। एसिया कपमा भारत पाकिस्तान जस्ता टिमलाई पनि अब हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा भएको छ, किनकि गुलसन झा सिनियर टिममा पनि लगातार राम्रो प्रदर्शन गर्दै आइरहेको कारण अब अन्डर 19 टिममा पनि उनी आएका छन् र उनी आएसँगै टिम एकदमै मजबुत बनेको छ र भारत र पाकिस्तानलाई पनि अब डर हुने सम्भावना बढी उठाएको छ। गुलसन झा यस्ता खेलाडी हुन् जसले आफू एक्लैले म्याच आफ्नो पक्षमा पार्न सक्छन् र त्यस कारणले गर्दा पनि अब विपक्षीलाई डर रहनेछ। दर्शक महानुभाव यसको बारेमा पनि अपडेट रहनेछ। व्यस्त ब्लग टिम नेपाल र गुलसन झालाई शुभकामना दिन नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय क्रिकेट टोलीका खेलाडी गुलसन झाले अन्डर 19 एसिया कप खेल्ने भएका छन्। उनी सिनियर टोली र जुनियर दुवै टिमबाट एसिया कप खेल्ने पहिलो नेपाली खेलाडी समेत बन्नेछन्। ख्याल सचिव पारस खड्काले सञ्चार माध्यमलाई बताए अनुसार गुलसन झाको उमेरको कारण उनले अन्डर 19 एसिया कप खेल्न पाउने भएका हुन्। झाले पाकिस्तान र श्रीलङ्कामा भएको एसिया कप 2023 भारत र पाकिस्तान जस्ता शक्तिशाली टोली विरुद्ध खेलिसकेका छन् र दमदार प्रदर्शन पनि उनले गरेका थिए। गुलसन झा हालसम्म 24 एकदिवसीय र 14 टी20 खेल खेलिसकेका छन्। उनको उपस्थितिले जुनियर टिमलाई झन् बलियो बनाउनेछ। अब अन्डर 19 एसिया कप कहिलेदेखि हुनेछ भन्ने बारेमा पनि केही जानकारी लिऊ। अन्डर 19 एसिया कप 8-18 डिसेम्बरसम्म युएमा हुनेछ भने समूह एमा नेपाल, पाकिस्तान, अफगानिस्तान र भारत छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, युए र जापान रहेका छन्। दर्शक महानुभावहरू, र नेपाल क्रिकेट टिमले भारत र पाकिस्तानसँग फेरि प्रतिस्पर्धा गर्नेछ र त्यस्तै गरी अफगानिस्तानसँग पनि प्रतिस्पर्धा गर्नेछ। अब गुलसन झा सिनियर टिमबाट अन्डर 19 टिममा आउन बित्तिकै टिम एकदमै बलियो र मजबुत बनेको छ र विपक्षीलाई पनि अब पराजित गर्न गाह्रो हुनेछ नेपाल क्रिकेट टिमलाई। नेपाल क्रिकेट टिम पनि बलियो बनेको छ, त्यस कारणले गर्दा पाकिस्तान, भारत र अफगानिस्तान जस्तो टिमहरू पनि अब डराउनेछ नेपालसँग भन्ने हामीलाई लागिरहेको छ। र यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कि नेपाल क्रिकेट टिमले अब यसपालि अन्डर 19 टिममा पाकिस्तान, अफगानिस्तान र भारतलाई हराउन सक्ला, तपाईँलाई के लाग्छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र त्यस्तै गरी अब गुलसन झा नेपाली टिममा आउन साथ नेपाली टिम बलियो बनेको छ, अथवा गुलसनको अलावा कुशल मल्ल, प्रतीश दिशी लगायतका खेलाडीहरू पनि अन्डर 19 टिममा समावेश गर्नुपर्ने थियो अथवा ठिकै छ, यसको बारेमा तपाईँको धारणा विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।